दर्शकहरू नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। 37 खर्बको अर्थतन्त्र भएको मुलुकको स्टक मार्केटको पुँजीकरण 27 खर्ब छ। 16 खर्बको बजेट प्रस्तुत हुन्छ। यसमा पुँजीगत बजेट 3.5 खर्बको मात्रै हुन्छ। त्यही रकम पनि खर्च हुन नसकेर रकमान्तर हुने स्थिति छ। कतिपय बजेट त फ्रीज नै हुन्छ। विकास बजेट फ्रीज गर्नु भनेको देश र जनतामाथिको सबैभन्दा ठूलो अपराध हो। जति रुपैयाँको बजेट छ त्यसमा त्यसैकै हाराहारीमा आयात पनि हुन्छ। यति भनिसकेपछि सरकारले देशको अर्थतन्त्र कता लागिरहेको छ र देश कसरी कंगाल भइरहेको छ भन्ने कुरा स्पष्ट नै छ। तर आश्चर्य, यसपटक नेपालका केही उद्योगी व्यवसायीले सत्तारूढ दल नै मन पराएका छन्। व्यापारी व्यवसायीको नामका अगाडि पनि कमरेड अर्थात क थपिएको छ। यो हेर्नुस्। विभिन्न पेशाकर्मीका संगठनमा दलीय छाया पहिलेदेखि नै देखिन्थ्यो। शिक्षक, प्राध्यापक, अधिवक्ता, पत्रकार, मजदुर, किसान आदिको हितका लागि खुलेका संगठनहरूमा ती वर्गको भन्दा दलको प्रतिबिम्ब बढी पाइन्छ। सबै क्षेत्रमा राजनीतिकरण भएपछि कुनै पनि अवसरका लागि बुद्धिजीवीहरू समेत कुनै न कुनै दलको फेर समाएर नियुक्ति लिइरहेका छन्। सबै क्षेत्रमा राजनीति हावी हुँदा योग्यले भन्दा दलको झोला बोक्नेले अवसर पाउँछन् र क्षमतावानहरू किनार लाग्दै जान्छन् भन्ने गरिन्छ। राजनीतिक दलहरूसँग निकट सम्बन्ध राखेर आफ्नो व्यापार व्यवसाय गर्ने उद्योगी व्यापारीहरू चाहिँ उति सारो कुनै एक राजनीतिक दलको झण्डा बोकेर हिँडेको पाइँदैन। सबै दलसँग राम्रो सम्बन्ध राख्ने, जुनसुकै दलको सरकार बने पनि फाइदा लिने र आफ्नो व्यापार व्यवसायमा ध्यान दिने यो वर्ग शुक्रबार फरक शैलीमा देखा पर्यो। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकालसँग पराजित भएका किशोर प्रधान सहित 235 जना उद्योगी व्यापारीले शुक्रबारदेखि विधिवत नेकपा एमालेको झण्डा मुनि प्रवेश गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आयोजित एक विशेष कार्यक्रममा किशोर प्रधान कामरेड किशोर प्रधानमा परिणत भएका छन्। आज हाम्रो देशको चाहिँ स्थिति हेर्ने हो भने सम्माननीय प्रधानमन्त्री असल यति चाहिँ बुद्धिजीवी जसको कि उहाँको बुद्धिको कुरा गरेर चाहिँ हामीले थाक्दैनौँ। 10-10 वर्षको कुरा उहाँलाई कण्ठ याद हुँदछ। एउटा सदस्यलाई भेटेको कुरा, एउटा व्यक्तिलाई भेटेको कुरा 10 वर्ष पनि रिमाइन्ड हुन्छ। त्यस्तो चाहिँ बुद्धिजीवीको साथमा हामी जस्तो उद्योगी व्यवसायले काम गर्ने जुन अवसर उहाँहरूले प्रदान गर्नुभयो, मलाई लाग्छ यो अर्थतन्त्रको सुधारकै लागि उहाँले हामीलाई उद्योगी व्यवसायले साथ दिएर अगाडि बढ्नुभएको। अन्य उद्योगी व्यवसायीहरू पनि कमरेड बनेका छन्। प्रधानसँगै सीताराम अग्रवाल, हितेश कोल्छा, पूनम व्यास, कृष्ण प्रसाई, मदन मित्तल, अजय सरवागी लगायतका उद्योगी व्यवसायी पनि नेकपा एमालेमा प्रवेश गरेका छन्। 2 पैसा मात्रै जता बढ्ता नाफा हुन्छ हामी त्यतैतिर लाग्छौँ। अब अहिले सत्ता अर्कैको छ, उनीहरूको सत्ता हुनासाथ हामी फेरि हड्दिसकै। त्यस कारणले गर्दाखेरि के छ, त्यो तन्त्र त्यसले त्यो रहिराख्छ। उद्योगी व्यवसायीहरू पार्टीको उच्च तहसँग छलफल गरेर सोझै सांसद बनेका पनि धेरै उदाहरण छन्। डलर अर्बपति विनोद चौधरी, निर्माण व्यवसायी हरिनारायण रौनियार, मोतीलाल दुग्गड लगायत अहिलेको संसदमा सदस्य छन्। विभिन्न क्षेत्र र वर्गको प्रतिनिधित्व सुनिश्चित गर्न लागू गरिएको समानुपातिक व्यवस्थाले फरक क्षेत्रका मानिसहरूको प्रतिनिधित्व संसदमा सहज पारिदिएको छ। छिटपुट रूपमा संसदमा प्रवेश पहिलेदेखि नै भइरहेको भए पनि यसपटक एकैपटक 235 उद्योगी व्यवसायी नेकपा एमालेमा प्रवेश गरेर कम्युनिस्ट भएका छन्। उद्योगीहरूलाई एमाले बनाउने सूत्रधार चाहिँ पूर्व राज्यमन्त्री मोतीलाल दुग्गड हुन्। नेपालको चर्चित मसलाको ब्रान्ड सेन्चुरी मसलाका मालिक दुग्गडले आफ्नो प्रभावमा रहेका उद्योगी व्यवसायीहरूलाई पार्टी प्रवेश गराएका हुन्। सञ्चारको माध्यममा मिश्रित किसिमको तथ्यहरू आइरहेका छ। 500 जति जानुभएको थियो भन्ने कुरा आयो। आधाले त हामीलाई झुक्क्याएर त्यहाँ लगिरहेछ। हाम्रा कुराहरू भन्ने मौका छ भन्ने किसिमबाट गएका थियौँ। त्यहाँ त पार्टी प्रवेश गर्ने अकस्मात त्यस्तो कुरा आयो। अब हामी त्यसमा सहमत छैनौँ भनेर हिँड्न पनि अलिक गाह्रो भयो। यस्तो हो भन्ने पनि छ। र फेरि उहाँहरूको त्यो स्वतन्त्रता पनि हो है। कुनै दल उहाँहरूलाई अच्छा लाग्यो भनेदेखि जान सक्नुहुन्छ। तर त्यहाँ गएर भाट चाटुकार र अनि खुसामदी बन्न जानुभएको भनेदेखि उहाँहरूलाई पनि हामीले चाहिँ सम्मान गर्न पर्ने। जसले राम्रो गर्छ त्यसै क्रिटिसाइज हुन्छ, जसको जस केही पनि गरिदिन्छ के क्रिटिसाइज। त्यसैले जहिले पनि कन्स्ट्रक्टिभ पिपुल अलवेज क्रिटिसाइज बाई अदर्स। त्यसैले कन्स्ट्रक्टिभ पिपुलको लागि चाहिँ
यो क्रिटिसिजम कुनै ठुलो कुरा हो नि, एउटा आउँछ जान्छ। पछिल्लो पटक मन्त्री परिषद पुनर्गठन हुँदा मोतीलाल दुग्गडलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवारीबाट मुक्त गरी प्रमुख आर्थिक सल्लाहकार बनाएका छन्। उनै उद्योगी दुग्गडको सक्रियतामा यसपटक 200 बढी उद्योगीहरू एमालेमा प्रवेश गरे। खुबी के कम्युनिस्ट पुराना हुन्? होइनन्। 30औं 40औं 50औं वर्षदेखिका कम्युनिस्ट छन् नि, पाएनन्। ओलीजीले कसलाई पाउनु हो? सेठजीलाई। सेठजीको साथमा के खुबी छ भन्दाखेरि थैली बढ्ता चौडा छ, सुटकेसमा नोट राख्ने क्यापेसिटी छ। पहिले नेकपा र अहिले नेकपा एमाले नेतृत्वको वर्तमान सरकार र मुलुकको अर्थतन्त्रको सम्बन्ध चाहिँ आपसमा विरोधाभास छ। प्रधानमन्त्री ओलीले आफ्नो राजनैतिक उचाइ बढाउँदै लगेको भए पनि देशको अर्थतन्त्र उनको कार्यकालमा ओह्रालो लागिरहेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2021मा नेपालको आर्थिक वृद्धि दर ऋणात्मक हुने प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको आधा समय सकिँदा पुँजीगत खर्च 17% मात्रै हुन सकेको अर्थ मन्त्रालयकै तथ्याङ्कले औल्याएको छ। अर्थतन्त्र धराशायी हुनुमा कोरोना महामारीलाई बहानाको रूपमा अघि सार्न थालिएको छ। तर यसअघि नै देशको अर्थतन्त्र कोमामा पुर्याउन पहिलेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाको नीति नै काफी रहेको विश्लेषण भइरहेको छ। यसमा प्रधानमन्त्री ओलीको भूमिका पनि सकारात्मक देखिएको छैन। कतै कमरेड, कतै जय नेपाल, राजनीतिक आस्था व्यक्तिगत अधिकारको कुरा हो। यसमा कुनै विमति राख्न आवश्यक पनि छैन। तन्नम र हरिकङ्गाल मुलुक सञ्चालन गरिरहेका प्रधानमन्त्रीसँग एउटा सानो अनुरोध पनि छ। यो बेला संगठन विस्तार भन्दा पनि अर्थतन्त्र उकास्ने ठोस कार्यक्रम देशले खोजेको छ। पार्टीले खोजेको काम त प्रधानमन्त्रीले गरिदिनु भयो, देशले खोजेको काम चाहिँ कहिले गरिदिने हो? यतातिर पनि ध्यान जाओस्। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। कोरोना महामारीका कारण अर्थतन्त्र धराशायी भएको छ। यही कारण आन्तरिक उत्पादनमा धेरै ठूलो कटौती पनि भएको छ। हालका लागि निर्यात भए पनि आन्तरिक माग धान्ने गरी स्वदेशमै वस्तु उत्पादन बढाउनु पर्ने बाध्यता छ। कृषि प्रधान भनिएको देशमा दाल चामल नै आयात गर्नुपर्ने अवस्था छ। विद्युतीय सामग्री, अटोमोबाइल, पेट्रोलियम जस्ता सामग्री आयात गर्नु त बाध्यता होला, तर लत्ता कपडा, भाँडा बर्तन, खाद्यान्न, फर्निचर जस्ता वस्तु पनि आयात गर्नु परेपछि देश उभो लाग्छ होला त? कोरोना महामारीका कारण विश्वका धेरै मुलुकहरूको अर्थतन्त्र शिथिल हुन पुग्यो, तर चलाख चिनियाहरूले त्यही महामारीमा विश्वभर मेडिकल सामग्री बेचेर राम्रो आम्दानी गर्न सफल भए। कोरोना महामारी चीनको वुहान शहरबाट सुरु भयो। वुहानका 1 करोड 10 लाख मानिसहरूलाई घर घरमै थुनेर कोरोना विरुद्ध चीनले सङ्घर्ष गरिरहँदा युरोपेली र अमेरिकीहरू चीनको खिच्चिट्युरी गरिरहेका थिए। केही महिनामै चीनले कोरोनामाथि विजय प्राप्त गर्यो। पछि त्यही भाइरसले युरोप र अमेरिकामा तबाही मचायो। यो भाइरसले लाखौं मानिसहरूको ज्यान मात्रै लिएन, अर्थतन्त्रमा पनि ठूलो क्षति पुर्यायो। 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखेर तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट प्रस्तुत गरेका थिए। यो आर्थिक वर्ष सकिन 4 महिना बाँकी छ। अहिलेसम्म 37% मात्रै पुँजीगत खर्च भएको छ। 7% आर्थिक वृद्धि दर 1% मा खुम्चिने आकलन गरिएको छ। नेपाली व्यवसाय नै एउटा यस्तो व्यवसाय हो, व्यवसायहरू जसले यो 4 महिनाको कोभिड बन्द भएको चिजलाई फेरि रिभाइभ गर्नलाई कम्मर कसेर लागेको छ। र हेर्नुहोस् अहिले तपाईको पोजिटिभ चाहिँ साइनहरू चाहिँ उत्पादनमा पोजिटिभ साइनहरू, निर्यात गर्न नसक्ने वातावरण, निर्यात गर्ने वातावरण बनाउनेहरू सम्पूर्णहरू अगाडि बढिसक्नुभएको छ। यसपटकको अर्थतन्त्र शिथिल बनाउन कोरोना महामारी र त्यसमा पनि 3 महिनाको लकडाउन र 1 महिनाको निषेधाज्ञाले ठूलो भूमिका खेल्यो। गत आर्थिक वर्षको पछिल्लो केही महिना र चालु आर्थिक वर्षको पहिलो 3 महिना त नेपालको अर्थतन्त्र करिब 4% ले ऋणात्मक नै रह्यो। हाम्रा उद्यमी व्यवसायीले त हामीलाई यो वित्तीय सहयोग गर्नुस् न, हामी तिर्छौँ भनेका छन् नि। यो त सकारात्मक बाटो हो। त्यतापट्टि जान सकियो भनेदेखि मलाई लाग्छ उत्पादन वृद्धि गर्ने र मेहनत गर्ने, रोजगारी समेत थप चाहिँ गराएर मुलुकभित्रै आय आर्जन गर्ने र आम्दानी चाहिँ बढाएर गर्न सक्ने वातावरण बन्न सक्थ्यो भन्ने लाग्छ। सरकार फेरि पनि इमान्दार बन्नै पर्ने हुन्छ। उद्यमी व्यवसायीले पनि आफ्नो क्षेत्रबाट गर्न सक्ने प्रयत्न जे हो त्यो अगाडि गर्न सक्ने वातावरण भइदियो भनेदेखि केही सुधार हुन सक्ने जस्तो मलाई लाग्छ। आर्थिक वर्ष सकिन 4 महिना बाँकी छ। हालसम्म लक्ष्यको 58% मात्रै राजस्व उठेको छ। लकडाउनको अन्त्यसँगै अर्थतन्त्र बहिरिन खोजेको छ।
ब्याङ्कहरूसँग रहेको तरलताको प्रचुरता क्रमशः कम हुँदै गएको छ। यसबाट ब्याङ्क ब्याज दर बढ्ने सम्भावना पनि देखिन थालेको छ। लकडाउनका कारण आयात पनि घटेको थियो। आयात घट्नुलाई केही मानिसहरूले सरकारको सक्षमताले आयात घटेको भनेर प्रचार पनि गरेका थिए। आयात घट्दा शोधनान्तर बचत बढ्ने गर्छ, तर अहिले त्यो बचत कम हुँदै गएको छ, अर्थात् आयात बढ्दो क्रममा छ। रेमिट्यान्स यसपटक 10% बढेको छ भने भारततर्फ निकासी 8% बढेको र चीनतर्फको निकासी 55% घटेको छ। मौद्रिक नीति मार्फत सरकारले पुनर्कर्जा, पुनर्तालिकीकरण आदिको सुविधा दिएको छ। यसले ऋणीहरूलाई केही भए पनि राहत त भएको छ, तर कुलमा अर्थतन्त्रका प्रमुख सूचकहरू निराशाजनक नै छन्। समस्याको समाधान गर्ने हेतुले नै यो समग्र यो एकलौटी सरकार हामीले जनताले हामीलाई दिएको म्यान्डेट हो, त्यो भएको थियो। केही कारणवश उहाँको बीच आफ्नै चाहिँ पार्टीहरूमा अलिकति कलहहरू भएको कारणबाट ढिलो भयो। तर सम्माननीय प्रधानमन्त्रीको सोच हेर्नुहोस् न, आजसम्म कसैले ल्याउन सक्यो समृद्ध नेपाल र सुखी नेपालीको सपनाको कुरा। 22% हिस्सा ओगट्ने साना तथा लघु उद्योगले सरकारी राहत पाउन सकेका छैनन्। निर्यातमा 40% हिस्सा राख्ने र 20 लाख मानिसलाई रोजगारी दिने क्षेत्र कमजोर भइरहेको भन्दै हालै उद्योगीहरूले प्रधानमन्त्रीको ध्यान आकर्षण पनि गराएका थिए। नेपालमा धेरै उद्योगहरू चल्न नसकेर बन्द भएका छन्। नेपालमै कच्चा पदार्थ पाइने उद्योगहरू केहीले खुट्टा टेकेका छन्। केही कच्चा पदार्थ चाहिँ माटोमै छन्। नवलपरासीको धौबदीमा रहेको फलाम खानीबाट एउटा फलाम उद्योग नै चलाउन सकिने प्रमाणित भइसकेको छ। तर नेपालमा अरबौं रुपैयाँको फलाम भारतबाट आयात भइरहेको छ। देशका खानी चलाउने भन्दा पनि सरकार र सत्तारूढ दल रेल चलाउने, पानी जहाज चलाउने भन्दै टाइम पास गरिरहेका छन्। बङ्गलादेश र भारतलाई बिजुली बेच्ने अवसर मिल्यो भने मुलुकको अर्थतन्त्र स्वतः उकासिन्छ। थौवादी फलाम खानीको फलाम निकाल्न सकियो भने अरबौं रुपैयाँ त्यसै जोगिन्छ। सिमेन्टमा मुलुक आत्मनिर्भर भइसकेकै छ। कृषिमा राम्रो कार्यक्रम लागू गर्न सके देश बन्न कति समय पनि लाग्दैन। थप प्रसंग सहित उपस्थित हुनेछौं, तर यो छोटो ब्रेक पछि। जुन देशको बजेट बराबरको पैसा विदेशी वस्तु आयातमा सकिन्छ, त्यही देशका प्रधानमन्त्री भन्नुहुन्छ हामीले भारतको जस्तै मेक इन नेपाल भन्ने अभियान चलाउनु पर्छ। चलाउनु त पर्छ, तर स्वदेशी उद्योगलाई थला पारेर मेक इन नेपालको नारा लगाउँदा पञ्चायतकालीन विकासको मूल फुटाउ जस्तो होला कि विदेशी ठूला उद्योगका उत्पादनले नेपाली बजार भरि भराउँछ। हाम्रो देश त कुनै देश नभएर भारतीय र चिनिया वस्तु सजाउन बनाइएको शोकेस जस्तो लाग्छ। देशको हालत यस्तो छ अनि प्रधानमन्त्री कुरैले विकासको छलाङ मार्न खोजिरहनु भएको छ। यो हेर्नुस्, 16 खर्ब बजेट भएको मुलुकले 7 महिनामै 8 खर्ब 3 अर्ब बराबरको वस्तु आयात गरिसकेको छ। यही दर कायम हुने हो भने हाम्रो देशले कुल बजेटको सबै पैसा विदेश पठाउँछ, विदेशी वस्तु किनेर उपभोग गर्छ। नेपाली युवाले खाडीको 45 डिग्रीमा पसिना चुहाएर पैसा नेपाल पठाउने अनि नेपाल आउन नपाई त्यो पैसा सर्लक्कै भारत र चीन जाने स्थिति छ। खाडीमा पसिना चुहाउने नेपाली युवा धनी हुने छिमेकी मुलुक, यही हो मुलुकको वर्तमान चित्र। चालु आर्थिक वर्षको बजेटको समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै अर्थ मन्त्रालयले प्रस्तुत गरेको आँकडाले यही भनिरहेको छ। हाम्रो देशको कुल आयात गर्न पनि पुग्दैन। खेत बाँझो राखेर युवा विदेश जाने अनि नेपालमा चाहिँ धान, मकैदेखि कोदोसम्म आयात हुने अवस्था छ। हवाई जहाज, मोटर, पेट्रोलियम जस्ता आवश्यक वस्तु त नेपालमा उत्पादन हुँदैन। विदेशबाट आयात गर्नुको विकल्प छैन। तर जे वस्तु नेपालमै उत्पादन हुन सक्छन् ती वस्तु समेत विदेशबाटै किनेर ल्याउनु पर्ने स्थिति किन? एउटा स्थायी रूपमा हाम्रो चाहिँ यो व्यापार घाटा कम गर्नको निम्ति जुन आयात प्रतिस्थापन गर्ने र देशको चाहिँ निर्यात बढाउने कुरामा चाहिँ अझै जोड गर्नुपर्ने आवश्यकता छ। खोकनाको तोरीको तेल काठमाडौँमा लोकप्रिय छ। खासमा तोरी चाहिँ डेनमार्क, क्यानाडादेखि आयात हुन्छ। देशमा जाँड बनाउने कोदो पनि विदेशबाटै आउँछ। नेपाली जुत्ताको खुबै चर्चा हुन्छ हिजो आज। नेपाली भनिएका ती जुत्ता बन्ने चाहिँ चीनमा हो। मेड इन नेपाल भन्ने स्टिकर पनि चीनमै बन्छ। नेपालमा ल्याएर टाँस्ने मात्रै काम गरिन्छ। व्यापारमा चाहिँ मान्छेले तीन महिनामै व्यापारबाट प्रशस्त आम्दानी हुने। अब उद्योग भनेपछि अलिकति तपाईँले धैर्य गर्नुपर्छ। त्यहाँतिर लगानी गर्ने ट्रेन्ड पनि कम भयो एउटा। अर्को उद्योग क्षेत्रका मानिससँग कुरा गर्ने हो भने उद्योगलाई विशेष प्राथमिकता सरकारले दिनुपर्ने र अर्को कुरा चाहिँ कुन उद्योग गर्ने भन्ने कुरा पनि, यो कुन उद्योग चाहिँ प्रतिस्पर्धी छ भन्ने कुरा पनि जानकारी हुनुपर्ने जरुरी छ। 6-7 महिनामै 8 खर्ब भन्दा बढी पैसा आयातमा खर्च भइसकेको छ। आयात बराबर नै निर्यात पनि भएको भए पनि हुन्थ्यो।
निर्यात त चीनतर्फ 55%ले घटेको छ, भारततर्फ जम्मा 8%ले घटेको छ। 8 खर्ब आयात भइरहँदा निर्यात जम्मा 64 अर्बको भएको छ। सन् 2021मा नेपालको आर्थिक वृद्धि दर ऋणात्मक हुने अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण गरेका छन्। अर्थतन्त्र धराशय भइरहेका बेला पेट्रोलियम पदार्थको मूल्य चाहिँ बढिरहेको छ। यो बेला मुलुकले ऋण नै गरेर भए पनि सुस्ताएको क्षेत्रमा लगानी बढाउने र उत्पादन बढाउने प्रयास गर्नुपर्ने हो। तर अर्थ मन्त्रालयले हालै मात्र अन्य मन्त्रालयहरूलाई एक निर्देशन जारी गर्दै भनेको छ, आउँदा आर्थिक वर्षमा कुनै पनि नयाँ कार्यक्रम नल्याउनु, पहिले जे जस्तो कार्यक्रम थिए त्यसैलाई निरन्तरता दिनु। वर्तमान सरकारले 3 वर्ष पुरा गरिसकेको छ। तीनै आर्थिक वर्ष असफल भइसकेका छन्। चौथो आर्थिक वर्षमा पनि नयाँ कार्यक्रम नहुनुको अर्थ हुन्छ आगामी वर्ष पनि असफलताको वर्ष नै हुनेछ। त्यसपछि त चुनावी वर्ष हुन्छ, त्यो वर्षको के हिसाब? मन्त्रीले घोषणा गरेर योजना राखेर पैसा राख्दैमा आयोजनाहरू बन्दैनन्। यसमा सरकारले सहजीकरण गर्ने संयन्त्र पनि त्यत्तिकै क्षमतावान हुनुपर्छ र निजी क्षेत्र पनि त्यस्तै क्षमतावान हुनुपर्छ। हेर्दा हेर्दै ओली सरकार निराशा छरेर बिदा हुने निश्चित चाहिँ भएको छ। तर पनि हावादारी गफमा हाम्रा देशका प्रधानमन्त्रीलाई कसले भेट्ने? भारतमा मेक इन इन्डिया अभियान त्यहाँको सरकारले चलाइरहेको छ। धेरैभन्दा धेरै वस्तु भारतमै निर्माण गर्ने अभियान चलिरहेको छ। नेपालका प्रधानमन्त्रीले भने त्यो कुरा कताबाट सुनेछन् कुन्नी? हालै उनले पनि भने नेपालमा पनि भारत जस्तै कार्यक्रम चलाउनु पर्छ। मेक इन नेपाल कार्यक्रम चलाएर देशलाई आत्मनिर्भर बनाउनु पर्छ। किसानको हितका लागि सरकारले 2%मा कृषि ऋण दिने व्यवस्था गरेको छ। विकासको नाममा गैर किसानले 2%मा ऋण लिने अनि 14%मा सहकारीमा राखेर 12% नाफा खाइरहेका छन्। अमेरिकाले कोटा छुट्याउन्जेल देशमा कपडा उद्योग च्याउसरी उम्रिन्छ। कोटा सकिएपछि ती उद्योग बन्द हुन्छन्। बङ्गलादेशले आफ्नो उत्पादन विश्वभर फैलाइरहँदा नेपालले यसो गर्न नसक्ने हो र? देशमा त नीति निर्मातादेखि लगानीकर्तासम्मले टाप टिपे शैली अपनाइरहेका त होइनन्? एउटा प्रश्न चिन्ह। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।